साथीहरू नमस्कार आज हामी नायब सुब्बाको द्वितीय पत्र नासुको सेकेन्ड पेपर लिएर जुटेका छौँ त्यो मध्ये टु पोइन्ट टू टपिक डिस्कस गर्दैछौँ टु पोइन्ट टूमा छ नागरिक चेतना नागरिक समाज लगायत नागरिकका दायित्व र कर्तव्यहरू सुरु गरौँ यसरी नागरिक सुरुमा पहिलो स्टेटमेन्ट हेरौँ स्थायी रूपले कुनै देशमा बसेको राष्ट्रिय भावना भएको कुनै निश्चित उमेर पुगी त्यस देशको सामाजिक र राजनैतिक अधिकार प्राप्त गरेको व्यक्ति नै नागरिक हो ल पहिलो स्टेटमेन्ट हेरौँ है स्थायी रूपले कुनै देशमा बसेको राष्ट्रिय भावना भएको र कुनै निश्चित उमेर पुगी त्यस देशको सामाजिक तथा राजनैतिक अधिकार प्राप्त गर्ने या गरेको व्यक्ति नै नागरिक हो दोस्रो स्टेटमेन्ट प्राचीन ग्रीसमा नगर राज्यमा बसोबास गर्ने बासिन्दालाई नागरिक भन्ने शब्दको प्रयोग गरिन्थ्यो तेस्रो स्टेटमेन्ट सामान्य भाषामा भन्दा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको नागरिकता प्राप्त गरेको व्यक्ति नै त्यस देशको नागरिक हो भनेर हामी भन्न सक्छौँ नागरिक अब नागरिक चेतना के हो त नागरिक चेतना यहाँनिर रह हेरौँ देशका नागरिकहरूलाई राज्य प्रणाली सरकारी कार्य प्रक्रिया र नागरिक अधिकार र कर्तव्यको बारेमा प्रवाह गरिने जानकारी तथा शिक्षा नै नागरिक चेतना तथा नागरिक शिक्षा हो भन्यो अझ सेकेन्ड स्टेटमेन्टमा अझ सामान्य अर्थमा भन्दा नागरिकहरूमा सामाजिक आर्थिक र राजनीतिक पक्षमा जागृत सेचन चेतना नै सचेतना नै नागरिक चेतना हो भनेको नागरिकहरूमा सामाजिक आर्थिक र राजनैतिक पक्षमा जागृत सचेतना नै नागरिक चेतना हो अब नागरिक चेतना अन्तर्गत दिइने शिक्षामा के के पर्दछन् भनेर यहाँनिर हामीले भन्न सक्छौँ सानो फर्मुला पनि हेर्न सक्छौँ भिपिपिडिडिसी के रहेछ यो भिपिपिडिडिसी यो अत्यन्तै महत्त्वपूर्ण छ नागरिक चेतना भन्ने टपिकमा भी भनेको भोटर एजुकेसन त्यो भनेको मतदान शिक्षा पी भनेको पोलिटिकल एजुकेसन राजनैतिक शिक्षा अर्को पी भनेको पिस एन्ड डेभलपमेन्ट रिलेटेड एजुकेसन शान्ति र विकास सम्बन्धी शिक्षा त्यस्तै अर्को डी भनेको डेमोक्रेसी एजुकेसन प्रजातन्त्र सम्बन्धी शिक्षा अर्को डी भनेको ड्युटिज अफ सिटिजन नागरिकका कर्तव्यहरू अनि अर्को सी भनेको सिभिल राइट्स एजुकेसन नागरिक अधिकारहरू सम्बन्धी शिक्षा भनेर नागरिक, नागरिक चेतना अन्तर्गत दिइने शिक्षामा भिपिपिडिडिसी पोटर एजुकेसन पोलिटिकल एजुकेसन पिस एन्ड डेभलपमेन्ट रिलेटेड एजुकेसन डेमोक्रेसी एजुकेसन ड्युटिज अफ सिटिजन्स र सिभिल राइट एजुकेसन भनेर नागरिक चेतना अन्तर्गत दिइने शिक्षामा पढ्ने कुराहरू यहाँनिर रह हेऱ्यौँ अब हामी हेरौँ नागरिक चेतनाको महत्त्व किन छ वाइ सिभिल एजुकेसन सिभिक एजुकेसन भन्यो भने यसको पनि फर्मुला त्यही नै हो याद गरौँ है यो भिपिपिडिडिसीमा राजस्रोत पनि भनेर थपेका छौँ अब भोटर एजुकेसनलाई यसरी एक्सप्लेन गर्न सक्यौँ नागरिक चेतना बढ्न साथ जन जनतामा मतदान शिक्षाको ज्ञान हुन्छ जसको कारण निर्वाचन स्वच्छ हुन पुग्छ र योग्य मुद्दाहरूको निर्वाचन हुन्छ पी भनेको पोलिटिकल एजुकेसन राजनीतिक शिक्षा प्राप्त गर्न साथ राज्यलाई जनताप्रति उत्तरदायी बनाउन सकिन्छ अर्को पी भनेको पिस एन्ड डेभलपमेन्ट एजुकेसन शान्ति स्थापना र विकास निर्माणको काम द्रुत गतिमा अगाडि बढ्छ ओके अर्को डी भनेको डेमोक्रेसी सुशासन र प्रजातन्त्रको सुदृढीकरण हुन्छ अर्को डी भनेको ड्युटिज अफ सिटिजन यसमा यहाँनिर हेर्न सक्छौँ व्यक्तिगत हितभन्दा सामाजिक हितमा महत्त्व दिने संस्कारको विकास हुन्छ नागरिकमा नैतिक र नैतिकता र आचरणको विकास हुन्छ अब श्रो रा ज्रोत छ रा भनेको राष्ट्रिय एकताको एकताको अभिवृद्धि हुन्छ ज भनेको जनसहभागितामा वृद्धि हुन्छ स्रोत भनेको स्रोत र साधनको दुरुपयोग हुनबाट बचाउन सकिन्छ भनेर भिपिपी डिडिसी राजस्रो भनेर रा। नयाँ फर्मुला हेर्न सक्छौँ यहाँनिर हामी अब अर्को हेरौँ नेपालमा नागरिक चेतनाको स्थिति कमजोर हुनुको प्रमुख कारण के के हो त भन्दाखेरि यु चुपा गभ्र गैनाक चुपा गभ्र गैनाक यो पनि हेरौँ यु भनेको युवाहरूमा राजनीतिक उदासीनता र रा राजनीतिदेखि टाढा रहन खोज्ने प्रवृत्ति चु भनेको नागरिक चेतना केवल चुनावमा केन्द्रित हुनु पा भनेको नागरिक चेतना पार्टीगत शिक्षामा रूपान्तरण हुनु ग भनेको गरिबी र बेरोजगारीका कारण नागरिकहरूमा नागरिक, नागरिक चेतनाको बारेमा चासो कम हुनु ब्र भनेको भ्रष्टाचार नातावाद कृपावाद व्याप्त रहनु गई भनेको गैर सरकारी संस्थाहरू नाफामुखी तथा बजार केन्द्रित हुँदै जानु ना भनेको नागरिक समाजको भूमिका प्रभाव प्रभावकारी हुन नसक्नु क भनेको कर्तव्यप्रति व्यवस्था गर्दै अधिकारतिर मात्रै ध्यान दिनु यी चाहिँ नेपालमा नागरिक चेतनाको स्थिति कमजोर हुनुका प्रमुख कारणहरू भए अब त्यस्तै गएर सचेत नागरिकमा हुनुपर्ने गुणहरू के के हुन् त भन्दा बिरामस मस बिरामस सास। बी भनेको विवेक सचेत नागरिक विवेकशील हुनुपर्दछ रा भनेको राष्ट्रप्रेम सचेत नागरिकमा राष्ट्रप्रेमको भाव ओत्प्रोत भएको हुनुपर्दछ म भनेको मताधिकारको सदुपयोग सचेत नागरिकले आफ्नो मताधिकारको सही सदुपयोग गरी योग्य उम्मेद्वारको चयन गर्नुपर्दछ बिरा म स स भनेको संरक्षण राष्ट्रिय सम्पत्तिको संरक्षण राष्ट्रिय सम्पत्तिको संरक्षण पनि सचेत नागरिकको प्रमुख गुण नै हो आ भनेको आपसी सहयोग सचेत नागरिकहरूमा आपसी सहयोगको भावना हुनुपर्छ क भनेको कर्तव्यको पालना कर्तव्यको पालनामा सदा सचेत हुनुपर्छ सा स बाँकी छ सा भनेको सामाजिक भावना व्यक्तिगत भावनाभन्दा माथि उठी सामाजिक भावनाको विकास हुनुपर्दछ र स भनेको सहिष्णुता एकले अर्काको इज्जत तथा सम्मान गर्नुपर्दछ बिरा क सा स विवेक राष्ट्रप्रेम मताधिकारको सदुपयोग राष्ट्रिय सम्पत्तिको संरक्षण आपसी सहयोग कर्तव्यको पालना सामाजिक भावना र सहिष्णुता भनेर सचेत नागरिकमा हुनुपर्ने गुणहरू यहाँनिर हेऱ्यौँ अब हामी हेर्छौँ नागरिकका कर्तव्यहरू के के रहेका छन् संविधानको धारा अडचालिस अनुसार यो धेरै साथीहरूलाई जानकारी पनि छ यहाँनिर हेरौँ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सर्वम सत्ता र अखण्डताको रक्षा गर्नु संविधान र कानुनको पालना गर्नु राज्यले चाहेको बखतमा अनिवार्य सेवा गर्नु र अन्तिम सार्वजनिक सम्पत्तिको संरक्षण एवं सुरक्षा गर्नु चारवटा नागरिकका कर्तव्यहरू संविधानको धारा अडचालिसमा नागरिकका कर्तव्य तथा जिम्मेवारीहरूमा थपकै कुराहरू हामी यो पनि थप्न सक्छौँ राष्ट्रिय झन्डा राष्ट्रिय गाना राष्ट्रिय चिन्ह र रा शहीदहरूप्रति सम्मान गर्नु अधिकार र कर्तव्यप्रति सजग रहनु राज्यलाई कानुन बमोजिम कर तिर्नु संविधान ऐन कानुनको पालना गर्नु आफ्नो मताधिकारको सदुपयोग गर्नु भन्ने कुराहरू पनि थप्न सकिन्छ त्यस्तै नागरिक समाज अब हामी हेर्छौँ नागरिक समाज भनेको के हो त भन्ने कुरा पहिलो स्टेटमेन्ट हेरौँ नागरिकहरूका समान चाहना मूल्य र प्रतिबद्धताहरूलाई अभिव्यक्त गर्ने सरकार र बजार संयन्त्रभन्दा बाहिरको समूह नै नागरिक समाज हो भनेको नागरिकहरूका समान चाहना मूल्य र प्रतिबद्धताहरूलाई अभिव्यक्त गर्ने सरकार र बजार संयन्त्रभन्दा बाहिरको समूह नै नागरिक समाज हो स्पष्ट रूपमा भन्दा साझा हितको निमित्त नाफा उन्मुख नरहे क्रियाशील नागरिकहरूको समूह नागरिकहरूको चाहनाको सामूहिक प्रतिनिधित्व गर्ने गैर राजनीतिक गैर सरकारी सङ्गठन जसले जनताका आवाजहरू बोल्छ त्यसलाई नागरिक समाज भनिन्छ अब नागरिक समाजको अवधारणा कसरी भयो भन्दा पहिलो स्टेटमेन्टमा हेरौँ अरस्तुले म्यान इज अ सोसल एनिमल भनेका थिए त्यहाँबाट नागरिक समाजको सुरु भयो सिसेरोले सिसेरोले सन् सत्र सय सडसठीमा प्रथम प्रथम पटक नागरिक समाज शब्दको प्रयोग गरेका अठार सय सत्ताइसमा हेगलले नागरिक समाज परिवारभन्दा वृहत र भिन्न हुन्छ भनेका र अठार सय त्रिसठीको रेड क्रसको स्थापनापछि नागरिक समाजको अवधारणामा व्यापकता आएको भनेर नागरिक समाजको अवधारणामा हामी उल्लेख गर्न सक्छौँ त्यस्तै नागरिक समाजका विशेषताहरूमा सरकारभन्दा बाहिर रही सरकारका कामसँग सम्बन्ध राख्ने यसको विशेषता सरकार, का सरकार होइन सरकारभन्दा बाहिर रहेर सरकारका कामसँग सम्बन्ध राख्छ त्यस्तै दोस्रो विशेषता समाजको तल्लो तहका वर्गको हितका लागि उनीहरूकै सहभागितामा सञ्चालित हुन्छ अर्को गैर नाफामूलक हुन्छ अर्को विशेषता स्वयंसेवी समाज हुन्छ यो चाहिँ स्वयंसेवी समाज अनि अर्को विशेषता हो राजनीतिबाट टाढा रही सामाजिक जागरणमा जोड दिन्छ ओके अब नागरिक समाजका उद्देश्य महत्त्व तथा भूमिकाहरूलाई एकै ठाउँ हेर्न सक्छौँ हामी जननी साने भ्र अस डिओजी डग भनेको जननी साने भ्र अस डिओजी डग ओके ज भनेको के रहेछ यहाँ हेरौँ राज्यका हरेक पदाधिकारीहरूलाई जनताप्रति जवाबदेही बनाउन अर्को न भनेको यहाँनिर हेरौँ नराम्रो काम गर्ने विरुद्ध आवाज उठाउन नि भनेको समाजका निमुखा वर्गको हितलाई केन्द्रमा राख्न सा भनेको सामाजिक सशक्तिकरण गर्न ने भनेको सामुदायिक नेतृत्वको विकास गर्न भ्र भनेको भ्रष्टाचारीलाई बहिष्कार गर्न अ भनेको समाजमा अन्याय र अत्याचार हुन नदिन भ्र अ स भनेको सरकारलाई सजग बनाउन अनि डग भनेको समाजमा वाच डगको काम गर्न यसरी यहाँनिर हामी हेऱ्यौँ नागरिक समाजका उद्देश्यहरू भनेको राज्यका हरेक पदाधिकारी तथा जनप्रतिनिधिलाई जवाबदेही बनाउने नराम्रो काम गर्ने विरुद्ध आवाज उठाउने समाजका निमुखा वर्गको हितलाई केन्द्रित गर्ने सामाजिक सशक्तिकरण गर्ने सामुदायिक नेतृत्वको विकास गर्ने भ्रष्टाचारीलाई बहिष्कार गर्ने समाजमा अन्याय र अत्याचार हुन नदिने सरकारलाई सजग बनाउने र समाजमा वाजडको काम गर्ने भनेर हामी यहाँ हेऱ्यौँ अब हेरौँ नागरिक समाजको कार्यशैली नागरिक समाजको कार्यशैली भनेको फर्मुलामा पिएडिसिइपिसिसिसी छ पिएडिसिइपिसिसिसी पी भनेको पार्टनरसिप साझेदारी गरी कार्य गर्छ गर देमोक्रे, ए एडभोकेसी वकालतको कार्य गर्छ डी डेमोक्र डेमोक्राटाइजेसन भनेको प्रजातान्त्रिक कार्यशैली हुन्छ डेमोक्राटाइजाइजेसन अनि अर्को सी भनेको कोलाब्रेसन सहकार्यमा काम गर्छ अर्को ए भनेको इम्पावरमेन्ट सशक्तिकरणको लागि काम गर्छ पी भनेको पार्टिसिपेसन सहभागितामूलक काम गर्छ अनि सिसिसी भनेको कन्सल्टेसन परामर्शको समेत काम गर्छ सी भनेको कोअपरेसन सहयोगी भई काम गर्छ अनि सी भनेको कोर्डिनेसन समन्वयात्मक ढङ्गले काम गर्दछ अब यहाँ हेरौँ पार्टनरसिप पिए एडभोकेसी डी डेमोक्रेटाइजेसन अर्को सी Collaboration. अनि E. इम्पावरमेन्ट पी पार्टिसिपेसन सी कन्सल्टेसन सी कोअपरेसन र सी भनेको कोअर्डिनेसन अब यहाँ अर्को हेरौँ नागरिक समाजको पुस्तागत विभाजन नागरिक समाजको विभाजन कसरी भन्दा पहिलो पुस्ताको नागरिक समाज त्यसलाई गैर सरकारी संस्थाहरू एनजिओ आइएनजिओहरू पर्छन् पहिलो पुस्ताको नागरिक समाज दोस्रो पुस्ताको नागरिक समाजमा सामाजिक विकासमा लागेका संस्थाहरू पर्दछन् तेस्रो पुस्ताको नागरिक समाज भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पर्छन् चौथो पुस्ताको नागरिक समाज भन्यो भने ओकालत र सशक्तिकरणमा जोड दिई जनताको आन्दोलनमा सहयोग गर्ने पर्दछन् पाँचौँ पुस्ताको नागरिक समाज भनेपछि पशु भनेका द्वन्द्व व्यवस्थापनमा सहयोग गर्ने संस्थाहरू हुन् र छैठौँ पुस्ताको नागरिक समाज भनेको शान्ति स्थापनाको लागि क्रियाशील संस्थाहरूलाई छैठौँ पुस्ताको नागरिक समाज भनिन्छ यसलाई फेरि एकचोटि हेरौँ पहिलो पुस्ताको नागरिक समाज नागरिक समाजको विभा पुस्तागत विभाजनमा पहिलो पुस्ताको नागरिक समाज भनेको गैर सरकारी संस्थाहरू एनजिओ आइएनजिओहरू दोस्रो पुस्ताको नागरिक समाज भनेको सामाजिक विकासमा लागेका संस्थाहरू तेस्रो पुस्ताको नागरिक समाज भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू चौथो पुस्ताको नागरिक समाज भनेको ओकालत र सशक्तिकरणमा जोड दिई जनताको आन्दोलनमा सहयोग गर्ने समाज पाँचौँ पुस्ताको नागरिक समाज भनेको द्वन्द्व व्यवस्थापनमा सहयोग गर्ने संस्थाहरू छैटौँ पुस्ताको नागरिक समाज भनेको शान्ति स्थापनाका लागि क्रियाशील सङ्घ संस्थाहरू ओके अब नागरिक समाज र गैर सरकारी संस्था बिच भिन्नता के छ त ल यहाँनिर हेरौँ नागरिक समाज भनेको एक वृहत रूप हो गैर सरकारी संस्था चाहिँ नागरिक समाजको एक पक्ष मात्रै हो दोस्रो नागरिक समाज औपचारिक र अनौपचारिक दुवै हुन्छ गैर सरकारी संस्था चाहिँ औपचारिक मात्रै हुन्छ तेस्रो नागरिक समाज सामूहिक अवधारणा हो गैर सरकारी संस्था यो संस्थागत अवधारणा हो चौथो नागरिक समाज सामाजिक हितका लागि केन्द्रित हुन्छ गैर सरकारी संस्था र्कार डिश संस्थाको लक्ष्य प्राप्तिको लागि केन्द्रित हुन्छ अब नागरिक समाजले लागेका आरोपहरू के कस्ता आरोपहरू लागेका छन् त नागरिक समाजलाई भन्दा दाना दश प्रस राख दाना दश प्रस रा भनेको राजनैतिक प्रभावबाट मुक्त हुन नसकेको ख भनेको आम्दानी र खर्चको मामिलामा पारदर्शिताको कमी दा भनेको दाता निर्देशित रहेको अवस्था ना भनेको नागरिक समाज भए पनि नाफामूलक हुनु नागरिक समाज भए पनि नाफामूलक नाफामुखी भनौँ न नाफामुखी हुनु ना द भनेको दक्षताको अभाव रहेको स भनेको धेरैजसो नागरिक समाजहरू सहर केन्द्रित हुनु प्र भनेको प्रजातान्त्रिक अभ्यासको कमी र स भनेको समन्वय र उचित सम्पर्क सूत्रको अभाव यसरी नागरिक समाजलाई ला लागेका आरोपहरू यहाँनिर सकायौँ र आज हामीले यो टपिक यहाँनिर अन्त्य गर्छौँ यतिन्जेल सुन्नुभयो हस् त थ्याङ्क यू सो मच